उहाँहरु बाहिरतिर बस्या कि डेटिङ आको भन्नु आज बुढीले एकदम मिठो चीज खोन आको म आज श्रीमती ल्याएपछि गर्लफ्रेन्ड हैन नि त श्रीमती नलिउँदै गरेको गर्लफ्रेन्ड पो त ए श्रीमती नलिउँदै पहिलाको गर्लफ्रेन्डहरु हुन् कहाँ अब श्रीमती ल्याएर पनि अब गर्लफ्रेन्ड खोज्न जानि हो नि त मलाई मारिहाल्ला त मेरो ससुरालीहरुले मलाई नि पिर लाग्यो के श्रीमती रोएको श्रीमती रोएको श्रीमान श्रीमती हेर्न आइज त थिरिन छटपट छुट्या त कत्र बुढीको थुतुनी हेर होला भनेको हेर्छु भनेको त बुढीको थुतुरु दिया हेर दिन तिन रात छुट्दाखेरि कस्तो हुँदो रहेछ औरा छटपटी हुन्छ नि त्यस्तै त्यस्तै हुँदो रहेछ त बहिनी हजुर हेर बुढी अब लभ गरेर ल्याएको तँलाई त मरे मर्न जाने पनि तेरै कहाँमा मर्ने हो बाँचे पनि तेरै कहाँमा बाँच्ने हो त मरे पनि मेरै कहाँमा मर्ने हो बाँचे पनि मेरै कहाँमा बाँच्ने हो भन्छु मैले होइन अनि त्यो भन्दाखेरि चाहिँ बुढी चाहिँ मख परिया छ कि पहिलो रात चाहिँ खाना कसले बनाएर पायो पहिलो रातमा चाहिँ खासै त्यो दिन खाइएन अब त्यसमै लभ त मैले पनि अठार वर्ष अगाडि गरेँ हाम अठार वर्षसम्मबाट लभ गरेको होइन लभ गरेछ कोही सात वर्ष गरिरहेछ कोही तिन वर्ष गरिरहेछ यस्तै यस्तै गर्दाखेरि चाहिँ तेत्तिस वर्ष बित्यो नेपाली दुध मात्रै खानु भयो तपाईँले हजुर के गर्ने भैँसी नेपाली दुध खाने त है अनि त्यसको चार दिनपछि बुढी आई लभ यु त भने कि हो नि हो बहिनी हजुर अनि आई लभ यु भन्दाखेरि के भन्नुभयो तपाईँले आई लभ यु भन्दा मैले त के को आई लभ यु भने सबैलाई आई लभ यु भनेको थिएँ गर अब मेरो लभरहरूलाई एक्स पहिलाको तिनी त्रिपल डबल तिनी उयो गर्लफ्रेन्डहरूलाई अहिले के भन्यो दर्शकबिन न्युज ग्यालेरी अनि जजला टिभीमा हार्दिक स्वागत छ म डिबी बुढाथोकी दर्शकबिन यतिखेर हामी तपाईँहरूले धेरै रुचाउनु भएको भाइरल जोडीसँग छौँ एकदमै रमाइलो हुनेवाला छ रमाइलो हुन्छ हुँदैन साँच्चै हो बहिनी गर्ने कि नगर्ने रमाइलो गर्ने रमाइलो गर्दै हुनुहुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र आफूलाई मनमा लागेका छ सल्लाह सुझाव अनि यी आदि कुराहरू चाहिँ कमेन्ट बक्समा राखिदिनुहोला है भन्दै म दुवैजना स्वागत गरेँ गिरबाजी स्वागत छ हजुर नमस्ते टिका बहिनी नमस्ते नमस्ते सन्चै हुनुहुन्छ सन्चै मैले तपाईँको मुखबाट सुन्नु पर्ने थियो न तपाईँहरूको परिचय तर म आफै सम्बोधन गरिहालेँ किन भन्दाखेरि मैले चिन्छु र दर्शकहरूले पनि धेरैले चिन्नुहुन्छ तपाईँहरूलाई कसरी बिताउँदै हुनुहुन्छ गिरबाज सर कसरी बित्ने यस्तै छ हेर्नुहोस् अब आउने बस्ने बुढाबुढी होइन बाहिरतिर बसिया छ आज तपाईँहरू बाहिरतिर बस्या कि डेटिङ आएको भनौँ आज बुढीलाई एकदम मिठो चिज खुवाउनु आएको म आज के खुवाउनुहुन्छ पहिला एउटा खुर्सानी मिठाई भन्ने पाउँथ्यो नि आज त्यही खुवाउनु आएको खुर्सानी मिठाई सुन्तला चक्लेट त हामीले देखाएको थियौँ कहाँको खुर्सानी होइन लामो लामो खुर्सानी आकारको त्यही भएर ल्याएर आएको छु ल्याएर आएको छु कि अब खुवाउने ल खुवाइदिनु त खाने हुन्छ नखुवाइदिनुहोस् त खुर्सानी नि हो खुर्सानी चक्लेट होइन बहिनी के छ त अरे कतिको माया गर्नुहुन्छ श्रीमानले धेरै धेरै हो बेला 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 गर्लफ्रेन्डहरू धेरै छन् भन्नुहुन्छ के छ साँच्चै हो कि गफ हान्नु भएको थियो के हो साँच्चै हो तपाईँले अनि त्यस्तो गर्लफ्रेन्ड बनाउनु दिने हो त श्रीमानलाई हजुर त्यसो गर्नु भएन भन्नुपर्छ नि त होइन र हजुर गिरिराज सर हजुर तपाईँलाई श्रीमती छोडेर त्यसरी गर्लफ्रेन्ड बनाउने होइन किनकि श्रीमती ल्याएपछि गर्लफ्रेन्ड होइन नि त श्रीमती नलिउँदै गरेको गर्लफ्रेन्ड पो त ए श्रीमती नलिउँदै पहिलाको गर्लफ्रेन्डहरू हुन् कहाँ अब श्रीमती ल्याएर पनि अब गर्लफ्रेन्ड खोज्न जाने हो नि त मलाई मारिहाल्ला त मेरो ससुरालीहरूले श्रीमती सोझी छन् भने चाहिँ पाउँदै गर्नु नि भएन नि अनि पाइँदैन ससुरालबाट त आइहाल्छ नि होइन पुरै दरक मात्रै हुन्छ र लाठा लिएर आयो भने त बर्बाद ससुराली फेरि थोरै भए हुन्थ्यो क्या पुरै उजो छ पाहाडमै पुरै ल पक्कै बस्नु भएको छ पुरै ल त्यही भएर डराएर अस्ति साउन सङ्क्रान्तिमा नजानु भयो होइन त्यो त डराएर त होइन त्यो त कामले हो त्यसैले चाहिँ नगएको हो बहिनी हजुर तपाईँ माइत एक्लै जाँदाखेरि कस्तो लाग्यो नराम्रो लाग्यो किन एक्लै जाँगर पनि लाएन खुबै हो अनि कति दिन बस्नुभयो माइतमा माइत तिन दिन तिन दिन बस्नुभयो एक्लै तिन दिन बस्दाखेरि कस्तो लाग्यो त नि बुढो बिना बिना बस्दा नि बिमारी भइयो त्यस कारणले पछिको यहाँ तपाईँको श्रीमान तपाईँ नहुँदाखेरि रोएर बेपत्ता मलाई पिर लाग्यो के श्रीमती रोएको
मात्र रहेको श्रीमान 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 तपाईले धेरै चोटी उहाँले श्रीमती भनि सक्नु भयो वहा श्रीमान हो श्रीमान के श्रीमान हो हजुर यने के 3 दिन मा आको झन्डी म फेरि 3 दिन मा घर आको झन्डी म बिपत्ता भएको के किन बिपत्ता हुनु भयो यने के बुढी लेट आएर नि हो ल छटपट छुटिया त कतै बुढीको थुतुनी हेर ल भनेको हेर्छु भनेको त बुढीको थुतुनी दिया र हेर्नुस किन नि बिमारी भएर नि ए मले के के नि भएछ भने नि रैचे एउटा ज्वरो आको म त लखरकै पछि त एउटै एउटै माया त एउटै भइरहन्छ नि कोही चाहिँ अब 5 दिनको लभ गर्ने ए 7 वर्ष लभ गर्ने 7 दिनमै बित्ने हुन्छ होइन लभहरू होइन यो भनेको त्यस्तै हो लभ भनेको राम्रो चिज हो तपाईँ आजभोलि धेरै भाइरल हुनुभएको छ धेरैले मन पराउँछन् तपाईँको गफहरू भोलि होइन भाइरल हुँदै गर्दाखेरि समस्या आउला कि खै अब के समस्या आउला र खै अब गल्ती त भनिँदै गरे खै त्यस्तो समस्या त आउन होला जस्तो लाग्छ भाइरल हुँदै गर्दाखेरि श्रीमतीले कहिलेकाहीँ यसो डराउने होइन हुन्छ कि हुँदैन अब के के भन्नुहुन्छ हुँदैन त्यसको त सरकार छैन उसलाई नै त्यस्तो सरकार भन्नुभएको थियो तपाईँले भाइरल हुँदै गएको छ बुढा मलाई धोका दिनु त होइन भनेर भन्छ मेरो बुढीले भन्नुभएको थियो ए त्यो त भनिहाल्छ नि त्यो भन्दाखेरि त हेर बुढी अब लभ गरेर ल्याएको तँलाई त मर्यो मर्नु जाने पनि तेरै काखामा मर्ने हो बाजे पनि तेरै काखामा बाँच्ने हो त मर्यो पनि मेरै काखामा मर्ने हो बाँचे पनि मेरै काम बाँच्ने हो भन्छु मैले होइन अनि त्यो भन्दाखेरि चाहिँ बुढी चाहिँ मख परिया छ कि अहिले के हो नानी त्यसो हो हजुर त्यस्तो त्यस्तो भन्नुहुन्छ है धेरै माया गर्नु हुँदो रहेछ नि धेरै माया गरिन्छ तपाईँले बिहा गरेर आउँदा पहिलो रात पहिलो दिन खाना बनाएर खुवाउनु भएको हो किन पहिलो रात पहिलो दिन पहिलो रात चाहिँ खाना कसले बनाएर खुवायो पहिलो रातमा चाहिँ खासै त्यो दिन खाइएन अब त्यसमै मेरो चाहिँ अरू अरू धेरै कुराहरू टेन्सनमा थियो अब त्यति बेला अब म त्यस्तो घरको चाहिँ सामानहरू राखेर बसेको थिएन कि अब राखेको भन्ने त्यही एउटा बिस्तार मात्रै थियो नै भने पकाउने यताउता भाँडाकुँडा केही थिएन अब लभ गरेर बुढी त ल्याइयो होइन न चामल छ होइन न चाहिँ अब ग्यास छ न दाउरा छ आगो बालेर पकाउँ भने होइन त्यतातिर मेरो टेन्सन थियो अनि त्यो दिन त्यस्तो भएन त्यहाँबाट अर्को दिन यताउता अब ऋणधन गरेर चाहिँ सबै जुटाएँ अनि पहिलो दिन चाहिँ मेरो बुढीलाई ल बुढी आएर खाना पका भनेको होइन त्यहाँबाट त पुरै के बुढीले त पुरै एकदम फर्स्ट क्लास खाना पकाएको थिएँ कि यति मिठो भयो कि हेर्नुहोस् पुरै यति खान्छ नि यति खाएर हिँड्यौँ माया पहिरो बढी भयो त्यही बढी भएको कारणले कोही चाहिँ कालो थियो कोही चाहिँ प्यालो थियो त्यस्तै त्यस्तै मिठो थियो यतापट्टि माया प्रेममा भुलेर उता डराइयो खाना हजुर यता यता बसेर अझ ए बुढी के छ भन्ने होइन हाँसो गर्ने के किन्यो होला भन्ने कुरो भयो बुढीले उता पकाएको मेरो कुरा सुन्दा सुन्दा ऊ मखै पर्यो र उता बिर्सेको बिर्सिँदा बित्तिकै पुरै दाल डढेर पनि कालो भएको थियो भात डढेर उयो यसरी भाँडा मेरो चाहिँ अन्त पुरा तलबाट पिहालो आगर दिने दुला दुला परेर त्यो देखिएको थियो अनि बुढी हात त बडा मिठो खाना छ त भन्नु मैले भने अनि त्यो भनिसकेपछि ल खाना खानुहोस् भन्न बुढीले भने ल हुन्छ ठिक छ खाना पस्क्यो भन्नु मैले भने त्यति बेला फेरि सुरु सुरु थियो नि होइन त भनेको थिएन कि त्यहाँबाट तिमी भनेको छु तिमी भनेको छु त्यहाँबाट अलग अलगै त्यो माया नै अलग भयो कि त्यहाँबाट खाना पस्क्यो भन्नु मैले भने त्यहाँबाट फेरि त्यो पछि फेरि अझै जाँड लाग्यो कि झन् चलाउनु त्यहाँबाट यसलाई फेरि यस्तो हुन्छ बुढीलाई फेरि मलाई चलाउने मन लाग्छ ऊ फेरि रिसिरहन्छ त्यही भएर चाहिँ अलिकति गाह्रो त्यस्तो छ तपाईँले किन जिस्काउनुहुन्छ अब कुन त कोठामा दुइटा बुढा र बुढी मात्रै छन् त्यसमा पनि अलिअलि हाँसो मजाक भएन भने त जिन्दगी बित्नु नै गाह्रो हुन्छ नि त्यसैले हाँसो मजाक गर्न खोज्छु कुनै हाँसो मजाक हेहे गर्छ त्यहाँ ओहो ओहो गर्छु मेरो बुढीले अनि तेरो नाम अब टिका राख्दैन कि अब तेरो नाम ओहो ओहो गर्ने राम्रो नाम राखिदिनु पऱ्यो भन्छु मैले होइन त्यो भनिसकेपछि कति चिज खाएको
गर्छ हैन मेरो बुढी त्यहाँबाट त्यो बुढी जति जति गर्ने भन्न मैले भन्छु त्यहाँबाट किन चलाउँछ भन्न भन्छ फेरि भन्न त बुढी भन्छ भन्छ किन चलाउँछ त नि भनेर यसले भन्छ त्यहाँबाट चलाउनु नपाइने हो र पहिला लभ गर्ने बेला त बुढी तल मैले बिहा गरिहाल्छु भनेर चलाएको थिएँ त अनि त्यसलाई किन सिरियस माने हो त भन्न मैले भन्छु मैले भने त्यहाँबाट जे जे भनियो भनियो ओहो ओहो गर्ने कि फेरि गिरबाल सर एउटा रहस्य कुरा खोलिदिनुहोस् तपाईँले 34 वर्ष हुँदासम्म पनि बिहा नगरेको कारण के थियो 34 वर्षको हुँदासम्म पनि बिहा नगरेको के थियो भन्नुहुन्थ्यो हाम्रो नेपाली समाजमा त 15 कार्यपछि अहिले पो के अरे बालविवाह हुन्छ पहिला पहिलाको जमानामा चाहिँ 16-17-18 लागिसकेपछि बिहा गरिदिन्थे छोराका गरिदिन्थे र गर्थे पनि होइन तर यत्रो उमेर हुँदासम्म पनि तपाईँले बिहा नगरेको कारण के थियो यत्रो उमेर हुने बेलासम्म लभ त मैले पनि 18 वर्ष आरम्भ गरेँ 18 वर्षसम्मबाट लभ गरेको होइन लभ गरेछ गरेछ कोही 7 वर्ष गरिरहेछ कोही 3 वर्ष गरिरहेछ यस्तै यस्तै गर्दाखेरि चाहिँ 33 वर्ष बित्यो बैसी नेपाली दुध मात्रै खानुभयो तपाईँले हजुर के गर्ने बैसी नेपाली दुध खानु त है त्यहाँबाट र बुढी भनेको छ बुढी भनेको छ बिहा नगरेर बुढी कसरी भन्न पाइयो ल अब लभ गरेपछि बुढी भन्न त पाइयो नि मनको लड्डु घिउले खाएको मनको लड्डु घिउले त खाइयो नि होइन कहिले यो खुर्सानी खाइन्छ त्यस्तै हो कहिले यो खुर्सानी खाएको भन्दा अझै धेरै पिरो पनि भयो शरीर होइन कतिजनालाई तपाईँले त्यसरी बुढी भन्दै गर्नुभयो त मैले तिनटालाई ए बुढी भने तर कहिलेकाहीँ अब भेटघाट हुन नसकेको बुढीहरू होइन कहिलेकाहीँ भेटघाट हुन्थ्यो अनि त के हो भन्ने कुरा हुन्थ्यो होइन तर कहिले पनि फेरि यस्तो भएन कि अब एकान्तमा गएर बस्ने कुराकानी भएन फेरि अब कहिले दिदी गएर भेट्नुहुन्छ त्यही कुरा गर्ने कहिले चाहिँ अब दाजु किन भेट्नु पर्यो त नि एकान्तमा भेट्नु भनेको कुनै गुप्त कुराहरू हुन्छ नि अब हेर बिहा गर्ने कि नगर्ने भन्ने होइन कहिले काहीँ भन्दाखेरि आई लभ यू भन्नु पनि पाइन्छ नि त्यही त्यसैले चाहिँ श्रीमतीको अगाडि यसरी कुरा गर्दै गर्दाखेरि रिसाउनु ल भाटा हान्नु ल सुरुमा त सुरुको दिन ए बुढी भनेर बिहा गरी गर्ने भने अनि त्यसको 4 दिनपछि बुढी आई लभ यू त भने कि हो नि हो बहिनी हजुर अनि आई लभ यू भन्दाखेरि के भन्नुभयो तपाईँले आई लभ यू भन्दा मैले त के को आई लभ यू भने बुझ्नु भएन आई लभ यू भन्दाखेरि माया गरेर आई लभ यू भन्छन् र क्या हजुर पछि बुझ्नुभयो बुझाउनु भयो होला नि हजुर अब त्यो यस्तो हुन्छ नि त आई लभ यूको अर्थ अब कसैले भनेपछि 34 वर्षमा बिहा गर्नुको कारण लप पढ्दै छुट्दै गरेको कारणले गर्दाखेरि बिहा नगर्नु भएको हो हजुर त्यस्तै हो त्यही भएर त्यस्तो भएको थियो अब यो भिडियो तपाईँको लभरहरूले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ यतिखेर भन्नुहोस् अब लभरहरूलाई त मैले के भन्ने सबैलाई आई लभ यू भनेको थिएँ गर अब मेरो लभरहरूलाई एक्स पहिलाको तिनी त्रिपल डबल तिनी उयो गर्लफ्रेन्डहरूलाई अहिले के भन्ने अब मजाले तिमीले घाँस काटाऊ मैले पनि काम गर्दैछु मजाले तिमीहरूको जिन्दगी राम्रोसँग बितोस् अब मेरो बित्यो नबित्यो पनि तिमीहरूको राम्रोसँग बितोस् भन्ने चाहन्छु त्यही तपाईँको त राम्रोसँग बितेको त यही राम्रोसँग राम्रो छ नि राम्रो त छ तपाईँको जोडी सबैले नमुना जोडी भनेका छन् एकदम राम्रो जोडी भनेका छन् हजुर अब त्यो त भनिहाल्छन् अब त्यस्तै भएर चाहिँ अहिले चाहिँ अब कहिले कतै कहीँ बुढीलाई पनि ए बुढी आई लभ यू पनि भनिदिन्छ होइन चलाउने पनि कुरा हुन्छ त्यही भएर चाहिँ त्यस्तै भएको छ ल हुन्छ एकदम रमाइलो कुराकानी गऱ्यौँ र यो जोडीलाई फेरि पनि हामी सधैँभरि देख्न पाइयोस् कसैको आँखा नलागोस् यो जोडीले जीवन्त सँगै हिँडेको सँगै खाएको सँगै बसेको सँगै रमाएको सँगै हाँसेको देख्न पाइयोस् गिरबालजी हामी छुटिन्छौँ समय दिनुभयो धन्यवाद हस् धन्यवाद